SIMPLE सिम्पल PAST पास्ट हो यो चाहिँ के हो त सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट हुन्छ सब्जेक्ट प्लस V2 प्लस अब्जेक्टलाई यो त एक्टिभ भयो है PV प्यासिभ बराबर यो चाहिँ बराबर के भयो AV एक्टिभ भयो एक्टिभ भएसको त्यो हुन्छ भने PV मा सब्जेक्ट प्लस पहिला चाहिँ सब्जेक्ट नै राखिदिने वाज वेयर प्लस V3 प्लस अब्जेक्ट सब्जेक्ट प्लस WAS वाज WERE वेयर प्लस V3 verb 3 भनेको पास्ट पार्टिसिपल प्लस OBJECT अब्जेक्ट यो सूत्रमा चाहिँ हुनु पर्यो AG अब हामी इक्जाम्पल गर्छौँ इक्जाम्पल गर्दाखेरि सी हेल्प्ड मी SHECHELPED हेल्प्ड ME मी यो चाहिँ AB एक्टिभ भोइस भयो सी हेल्प्ड मी तिमीले चाहिँ मलाई ले लाइबाट को हुँदैन तापनि HELP हेल्प V1 हेल्प्ड V2 V3 यही नै हो सी हेल्प्ड मी तिमीले मलाई मद्दत गरिन् अब त्यसपछि हामी प्यासिभमा लैजाँदाखेरि आई वाज हेल्प्ड बाई हर यो मीलाई सब्जेक्टतिर लैजाँदा त आई हुने भयो सब्जेक्टमा आई सिङ्गुलर छ यो आई पनि लफाउनु छ लागेर आईको पछाडि भब प्लुरल आउने सिम्पल प्रेजेन्टमा तर अहिले चाहिँ फेरि भब सिङ्गुलर आउने कहीँ सिङ्गुलर कहीँ प्लुरल आई वाज HELPED हेल्प्ड मलाई मद्दत गरिएको थियो भन्नु आई वाज हेल्प्ड बाई HER हर बाई HER हर यो PV प्यासिभ भोइस भयो सी हेल्प्ड मी उपल्लो वाक्यमा मलाई मद्दत गर्ने काममा उनी सी सक्रिय छन् मलाई मद्दत गरे तल्लो वाक्यमा आई वाज हेल्प्ड मलाई मद्दत गरियो बाई हर उनीद्वारा यो हरद्वारा यता चाहिँ सब्जेक्टमा काम भइरहेको छ त्यसैले पहिलो वाक्यमा सी काम गर्नमा सक्रिय छन् त्यसैले यो एक्टिभ भोइस भयो दोस्रो वाक्यमा आई वाज हेल्प्ड बाई हर मलाई उनीद्वारा मद्दत गरिएको थियो यो आई स्वयं आफैले काम गर्दैन यो आई कर्ता उपर अब्जेक्ट कर्मतिरबाट काम भएको हुनाले यो चाहिँ के हो त प्यासिभ भोइस हो यसरी एक्टिभबाट प्यासिभमा चाहिँ लैजान सकिन्छ अब यो रुल्स अनुसार छ कि छैन सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट सब्जेक्ट प्लस V2 शुद्ध V2 छ V2 प्लस अब्जेक्ट छ अब त्यसपछि प्यासिभमा लैजाँदाखेरि फेरि सब्जेक्ट प्लस वाज वेयर प्लस V3 अनि त्यसपछि सब्जेक्ट प्लस वाज वेयर प्लस V3 प्लस OBJECT अब्जेक्ट छ बिचमा चाहिँ एउटा के हुन्छ त बाई राखिन्छ बाई सबै ठाउँमा आवश्यकता छैन यसरी चाहिँ हामी एक्टिभबाट प्यासिभमा चाहिँ लैजान सक्छौँ त्यस्तै गरेर SP सिम्पल पास्ट SP सिम्पल पास्टकै सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट बराबर AB एक्टिभ भोइस भयो अनि प्यासिभ भोइसमा चाहिँ के हुने हो त फेरि सब्जेक्ट प्लस हैन सब्जेक्ट प्लस सब्जेक्ट राखिसकेपछि वाज वेयर प्लस WAS वाज WERE वेयर प्लस V3 verb 3 प्लस अनि त्यसपछि के हुने भयो त सब्जेक्ट प्लस वाज वेयर प्लस verb 3 प्लस OBJ अब्जेक्ट यो चाहिँ राख्नुपर्ने भयो अब्जेक्टको अगाडि यो अब्जेक्टको अगाडि आवश्यकता अनुसार बाई राखिन्छ सबै ठाउँमा बाई राख्ने इक्जाम्पल हेरौँ अब चाहिँ हामी इक्जाम्पल हेरौँ द वुमेन ड्रैंक वाटर द WOMAN वुमेन DRANK ड्रैंक WATER वाटर ACTIVE VOICE एक्टिभ भोइस भयो द वुमेन भनेको महिला नै ड्रैंक वाटर सब्जेक्ट प्लस द वुमेन सब्जेक्ट भयो ड्रैंक V2 भयो ड्रिंक ड्रैंक ड्रंक DRUNK ड्रंक verb 3 हो अब त्यसपछि यसलाई एक्टिभबाट प्यासिभमा लैजाँदाखेरि हामी वाटर वाज ड्रङ्क बाई वुमेन गर्नु पर्यो WATER वाटर सिङ्गुलर छ त्यसैले वाज DRUNK V3 ल्याउनु पर्यो वाटर वाज ड्रङ्क बाई WOMAN वुमेन महिलाद्वारा के गरियो त पानी पिइयो PASSIVE प्यासिभ POICE प्यासिभ भोइस भयो है वाटर सिङ्गुलर छ त्यस कारणले वाज वेयर मध्येको एउटा वाज बी भर्ब दियो वाटर वाज ड्रङ्क DRUNK ड्रङ्क DRINK ड्रिङ्क V1 DRANK ड्रङ्क V2 DRUNK ड्रङ्क V3 भयो वाटर वाज ड्रङ्क पानी पिइएको थियो बाई वुमेन महिलाद्वारा
अब पहिलो वाक्यमा के छ त द वुमेन ड्राङ्क वाटर सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट छ महिला स्वयं आफैले पानी पिउनुहुन्छ त्यसैले यो वाक्यमा कर्ता द वुमेन कर्ताले काम गर्छ त्यसैले यो एक्टिभ भोइस भयो र दोस्रो वाक्यमा वाटर आफैले काम गर्दैन यो वाटर निष्क्रिय छ कपमा ग्लासमा राखेर पिउनी त कसले हो वुमेनले हो नि तर यो वाटरलाई सब्जेक्टको रूपमा राखिएको तर यो स्वयं आफैले काम नगर्ने भएको हुनाले यसलाई यही सब्जेक्टका अनुसार यसलाई यो वाक्यलाई चाहिँ प्यासिभ भोइस भनेर भनिन्छ प्यासिभ भनेको निष्क्रिय एक्टिभ भनेको चाहिँ एक्टिभ भनेको सक्रिय भोइस भनेको वाच्य नेपालीमा पनि कर्तृवाच्य कर्मवाच्य हुन्छ एक्टिभ भनेको चाहिँ सक्रिय प्यासिभ भनेको निष्क्रिय हु इज एक्टिभ द सब्जेक्ट द वुमेन इज एक्टिभ in this first sentence. In the second sentence, water is passive. It doesn't work. यसले चाहिँ काम गर्दैन पिउने काम महिलातिरबाट हुन्छ यसरी चाहिँ हामी एक्टिभबाट प्यासिभमा चाहिँ लैजान सक्छौँ ल त्यस्तै गरेर हामी इक्जाम्पल्सहरू गऱ्यौँ बोल्यौँ भने हामीले सजिलैसँग बुझ्न सक्छौँ है अब त्यसपछि ही ब्रोक सम स्टिक्स अब यो के हुन्छ ही ब्रोक सम स्टिक्स अब बी भब्सहरू यहाँ छ मानौँ बी VERBS बी भब्स बराबर इज अनि त्यसपछि एम अनि त्यसपछि आर छ त्यसपछि गएर WS वाज WERE वेयर BEB अनि त्यसपछि BEEN बिन अनि BEING बिङ यो छ यसबाट चाहिँ के छ WAS वाज अनि WERE वेयर अब यसबाट के हो त यो सब्जेक्ट सिङ्गुलर छ भने वाज लिने रहेछ यही ग्रुपबाट हामी लिने हो एम्पल पासमा सब्जेक्ट प्लुरल रहेछ भने वेयर लिने रहेछ यसरी चाहिँ हामी एक्टिभबाट प्यासिभमा लान सक्छौँ ही ब्रोक सम स्टिक्स इक्जाम्पलमा HEBROKE ब्रोक SOME सम STICKS स्टिक्स ACTIVE VOICE एक्टिभ भोइस भयो ही ब्रोक सम स्टिक्स उसले केही लट्ठीहरूलाई के गरे त भाँच्यो है अब त्यसपछि हामी सम स्टिक्सलाई सब्जेक्ट बनाउनु पर्यो SOME सम STICKS स्टिक्स अब त्यसपछि हामी बी भर्बमा जानु पर्यो होइन सब्जेक्ट सिङ्गुलर छ भने इफ द सब्जेक्ट इज सिङ्गुलर इट टेक्स वाज इफ द सब्जेक्ट इज प्लुरल इट टेक्स वेयर सब्जेक्ट सिङ्गुलर छ भने वाज राखिदिने बी भर्ब सब्जेक्ट प्लुरल छ भने WRE वेयर राखिदिने सम स्टिक्स WERE वेयर होइन यो त सिम्पल पास्टमा छ वेयर भनेपछि त पास्ट भइहाल्यो सम स्टिक्स वेयर केही लट्ठीहरू ब्रोकन बाई हिम ब्रेकको चाहिँ भित्रीमा BROKEN ब्रोकन बाई हिको अब्जेक्ट के हुन्छ त HIM हिम यो PV प्यासिभ भोइस यसरी चाहिँ भयो है अब हामी के छ त ही ब्रोक सम स्टिक्स उसले केही लट्ठीहरू भाँच्यो लट्ठी भाँच्नमा ही ऊ एउटा व्यक्ति सक्रिय छ त्यसैले चाहिँ यो के भयो त एक्टिभ भोइस भयो त्यस्तै गरेर प्यासिभ भोइसमा चाहिँ अब हामी हेर्दाखेरि के बुझ्छौँ त सम स्टिक्स केही लट्ठीहरू यो चाहिँ सब्जेक्टको रूपमा राखिएको छ वेयर ब्रोकन भाँचिएका थिए बाई हिम ऊद्वारा यो कर्म अब्जेक्टतिरबाट सम स्टिक्समा काम भइरहेको छ त्यसैले यो 2 नम्बर वाक्य के हो त प्यासिभ भोइस हो ही ब्रोक सम स्टिक्स उसले केही लट्ठीहरू भाँच्यो भन्नु र सम स्टिक्स वेयर ब्रोकन बाई हिम ऊद्वारा केही लट्ठीहरू भाँचिएको थियो भन्नु चाहिँ एउटै हो टेन्समा परिवर्तन केही छैन यो के छ त भने खालि एउटा बी भर्ब ल्याङ्ग्वेज भाषाले मानेको वाज र वेयर घुसेको छ अनि चाहिँ बाई राखेको छ फेरि कोद्वारा भनेर मेन भर्बलाई पास्ट पार्टिसिपल भित्रीमा लगिएको छ यसरी एक्टिभबाट चाहिँ हामी प्यासिभमा लैजान सक्छौँ रफ तरिकाले हामी बुझ्नको लागि एकदम गऱ्यौँ भने पछि फेरि यस्तो डिटेलमा रफ तरिकाले गर्नुपर्ने हुँदैन सम स्टिक्स वेयर ब्रोकन बाई हिम दे बिल्ड अ हाउस THEY दे तिनीहरूले लेलाइबाटको हुँदैन BUILT दे बिल्ड THEY दे BUILT बिल्ड अ HOUSE हाउस एबी एक्टिभ भोइसमा तिनीहरूले एउटा घर बनाए BUILT बिल्ड B1 BUILT बिल्ड B2 B3 पनि यही नै हो त्यस कारणले चाहिँ हामी प्यासिभमा लैजाँदा अ हाउसलाई यो अब्जेक्टलाई सब्जेक्ट ग्रामर रुल्स
ग्रामर रुल्स हामीले माथि लेखेका छौँ। त्यसकारण यो अ हाउसलाई सब्जेक्ट बनाउनु पर्यो। HOUSE हाउस, अ हाउस सिङ्गुलर छ त्यसैले चाहिँ वाज लिन्छ, प्लुरल भएको भए वेयर लिन्थ्यो। अ हाउस वाज BUILT बिल्ट, V2 र V3 मा बिल्ट नै हुन्छ। त्यस कारणले चाहिँ हामी के गर्न सक्छौँ त, अ हाउस वाज बिल्ट, एउटा घर बनाइएको थियो बाई राख्नै पर्यो कोद्वारा, THEM देम, डेको अब्जेक्ट डेम हुन्छ भनेर हामी माथि नै रुल्समा लेखिसकेका छौँ। दे बिल्ट अ हाउस, तिनीहरूले एउटा घर बनाए। यो PB पेसिभ भोइस भयो। दे बिल्ट अ हाउस, तिनीहरूले एउटा घर बनाएका थिए। यो चाहिँ घर बनाउने काममा दे सक्रिय छ त्यसैले यो 1 नम्बर वाक्य एक्टिभ भोइस भयो। अनि त्यसपछि अ हाउस वाज बिल्ट बाई देम, तिनीहरूद्वारा एउटा घर बनाइएको थियो। यो अ हाउस त आफै त बन्दैन, यो अ हाउस एउटा घर उप देम तिनीहरूद्वारा काम गरिन्छ। त्यसो भएको हुनाले चाहिँ यो कर्ता सब्जेक्ट अ हाउसको रूपमा रहेको निष्क्रिय भएको हुनाले यसलाई चाहिँ के भनियो त, यो आफैले काम त गर्दैन अ हाउसले, त्यसैले यसलाई यो वाक्यलाई चाहिँ प्यासिभ भोइस भनेर भनियो। यो सब्जेक्ट कर्ताकै रूपमा होल वाक्यलाई ल्याएर यो कस्तो वाक्य भनेर भनिने रहेछ अङ्ग्रेजीमा। दे बिल्ट अ हाउस, तिनीहरूले एउटा घर बनाए, दे सक्रिय भयो 1 नम्बर वाक्यमा। अ हाउस वाज बिल्ट बाई देम, एउटा घर तिनीहरूद्वारा बनाइएको थियो। यो चाहिँ 2 नम्बर वाक्य के भयो त, प्यासिभ भोइस भयो। त्यस 1 नम्बर वाक्यमा दे सब्जेक्टले काम गर्छ, 2 नम्बर वाक्यमा अ हाउस सब्जेक्ट कर्ताले काम गर्दैन। त्यसैले 1 नम्बर वाक्य एक्टिभ भोइस भयो, यो 2 नम्बर वाक्य चाहिँ प्यासिभ भोइस भयो। यसरी चाहिँ हामी एक्टिभबाट प्यासिभमा चाहिँ लैजान सक्छौँ। ही किल्ड अ स्नेक, सजिलो पनि हामी गर्न सक्छौँ, सजिलो सरलबाट जटिलतिर जान्छ। ही किल्ड अ स्नेक, उसले एउटा चाहिँ सर्पलाई मार्यो होइन। HEKILLED किल्ड अ, SNAKE स्नेक, यो एबी एक्टिभ भोइस भयो। उसले एउटा सर्प मार्यो। अ स्नेकलाई सब्जेक्ट बनाउनु पर्यो, अ SNAKE स्नेक, WAS वाज, किन अ स्नेक सिङ्गुलर छ त्यसले वाज आयो। अ स्नेक सिङ्गुलर भएको हुनाले यो वाजलाई राख्ने, अ स्नेक वाज KILLED किल्ड, KILL किल्ड, V1 KILLED किल्ड, V2 V3 भयो। अ स्नेक वाज किल्ड बाई, हिको अब्जेक्ट HIM हिम, यो के भयो त PB प्यासिभ भोइस भनेर रह्यो। यसरी एक्टिभबाट चाहिँ हामी प्यासिभमा चाहिँ लैजान सक्छौँ। अब त्यस्तै गरेर अ स्नेक वाज किल्ड बाई हिम, उद्धार एउटा सर्प मारिएको थियो। सी ड्रोभ अ कार, इजी इक्जाम्पलमा SHECDROVE ड्रोभ अ, CAR कार, ACTIVE एक्टिभ, VOICE एक्टिभ भोइस भयो। सी ड्रोभ अ कार। अब प्यासिभमा चाहिँ अकारलाई सब्जेक्ट बनाउनु पर्यो, अकार WAS वाज, अकार सिङ्गुलर भएको हुनाले यो वाज बी भर्ब लियो। अकार वाज, DRIVE ड्राइभ V1, DROVE ड्रोभ V2, DRIVEN ड्रिभन V3। अकार वाज DRIVEN ड्रिभन बाई हर, DRIVEN ड्रिभन बाई, सीको अब्जेक्ट के भयो त, सी ड्रोभ अ कार, सीको अब्जेक्ट HER हर भयो। यो चाहिँ PASSIVE प्यासिभ, VOICE प्यासिभ भोइस भयो। यसरी सी ड्रोभ अ कार 1 नम्बर वाक्यमा तिनले कार चलाइन् अथवा लकेटिन् हाकिन्। सी कार चलाउनमा चाबी लिएर टक्क खोलेर सक्रिय छन् काम गर्नमा, सी एउटी महिला। त्यस कारणले चाहिँ यो 1 नम्बर वाक्य एक्टिभ भोइस भयो, कर्ता स्वयं आफैले काम गर्ने भएको हुनाले। 2 नम्बर वाक्य अकार त थुक्क अडिएर रहेको हुन्छ, यो त निष्क्रिय छ, हातमा चाबी लिएर गएर टक्क खोलेर व्यक्तिले चलाउने हो हर हुनाले। अकार वाज ड्रिभन, एउटा कारलाई चलाइएको थियो अथवा हाँकिएको थियो, बाई हर, उनीद्वारा एउटा कार चलाइएको थियो। त्यस कारणले यो प्यासिभ कसरी भयो त, कर्ता स्वयं आफैले प्यासिभ भोइसमा चाहिँ कहिले पनि काम गर्दैन। त्यसो भएको हुनाले यो चाहिँ के भयो त, प्यासिभ भोइस भयो। यसरी एक्टिभबाट प्यासिभमा चाहिँ हामी लैजान सक्छौँ। त्यस्तै गरेर सी कुक्ड राइस पुडिङ, SHECOOKED कुक्ड, सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट चाहियो, RICE राइस, PUDDING राइस पुडिङ, एबी एक्टिभ भोइस भयो।
उनले अथवा उहाँले जे भने पनि खिर पकाउनु भयो। सी ओके कुक V1 कुक्ड V2 V3 त्यही नै हो रेगुलर फर्ममा। सी कुक्ड राइस पुडिङ। अब राइस पुडिङलाई चाहिँ हामी अब्जेक्टलाई सब्जेक्ट बनाउनु पऱ्यो। RICE राइस PUDDING राइस पुडिङ सब्जेक्ट सिङ्गुलर छ, त्यसैले बी वर्ड चाहिँ के गर्यो त वाज लियो। सब्जेक्ट सिङ्गुलर हुने बित्तिकै ट्याक्क वाजमा जाने, प्लुरल हुने बित्तिकै चाहिँ WRE वर्डमा जाने। सी कुक्ड राइस पुडिङ वाज COOKED कुक्ड बाई HER हर। सीको अब्जेक्ट के हुने भयो त HER हर हुने भयो अब्जेक्टिभमा जाँदाखेरि है। सी कुक्ड राइस पुडिङ वाज कुक्ड बाई हर। खिर चाहिँ उनीद्वारा पकाइएको थियो, यसरी चाहिँ राइस पुडिङ वाज कुक्ड बाई हर भयो। सी ड्रिउ सम पिक्चर्स। अब हामी मेटिराखौँ, रुल्सहरू माथि राखिरहनु आवश्यकता पर्दैन। SHE सी ड्रिउ सम पिक्चर्स। उनले केही तस्बिरहरू चाहिँ खिचिन्। SHE सी DREW ड्रिउ SOME सम PICTURES पिक्चर्स। AB एक्टिभ भोइस भयो। सी ड्रिउ सम पिक्चर्स भनेको उहाँले केही तस्बिरहरू खिच्नुभयो। सम पिक्चर्स वर ड्रन बाई हर। SOME सम PICTURES पिक्चर्स WERE वेयर किन लियो त सम पिक्चर्स केही तस्बिरहरू प्लुरल छ, बहुवचन छ, त्यसो भएको हुनाले वेयर लियो। सिङ्गुलर एक वचन छ भने वाज राख्ने बी वर्ड, प्लुरल छ भनेदेखि कर्ता चाहिँ प्लुरल बहुवचन छ भनेदेखि वेयर। सम पिक्चर्स वेयर DRAWN ड्रन बाई HER हर। सी ड्रिउ सम पिक्चर्स यो PV पेसिभ भोइस भयो। सम पिक्चर्स वेयर ड्रन बाई हर केही तस्बिरहरू उनीद्वारा खिचिएको थियो। सम पिक्चर्स वेयर DRAWN ड्रिउ ड्रन DRAWN ड्रन पास्ट पार्टिसिपल V3 भयो। आई लभड माई ब्रदर ILOVED लभड माई BROTHER आई लभड माई ब्रदर AB एक्टिभ भोइस भयो। माई ब्रदर वाज लभड बाई मी माई BROTHER माई ब्रदर वाज, माई ब्रदर सिङ्गल छ, LOVED लभड बाई आईको अब्जेक्ट मी र यो PV पेसिभ भोइस भयो। आई लभड माई ब्रदर सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट यो एक्टिभ भोइस भयो होइन। मैले मेरो भाइलाई माया गरेँ। माई ब्रदर वाज लभड बाई मी मद्वारा मेरो भाइलाई के गरिएको थियो त माया गरिएको थियो। माई ब्रदर वाज लभड बाई मी भेरी गुड। डैकोड्स स्टोल माई मनी DACOITS डैकोड्स डाकाहरूले भन्ने हुन्छ। लेलाईबाट को नभए पनि नेपालीमा उल्था गर्दा ले भन्छ। DACOITS डैकोड्स डाकाहरूले STOLE स्टोल माई MONEY मनी डाकाहरूले मेरो पैसा चोरे। STEL स्टोल STOLEN स्टोलन V3 भयो। डैकोड्स स्टोल माई मनी पेसिभमा लैजाँदा माई MONEY माई मनी WAS वाज STOLEN स्टोलन बाई DACOITS डैकोड्स। यो चाहिँ के भयो PV पेसिभ भोइस भयो। डाकाहरूद्वारा मेरो पैसा चोरिएको थियो। डैकोड्स स्टोल माई मनी एक नम्बर वाक्यमा डाकाहरूले चोरेको काम गर्नमा सक्रिय छ डैकोड्स। 2 नम्बरमा माई मनी यो सब्जेक्टको रूपमा आएको माई मनी पेसिभ छ, आफै चोरिन्न डाकाद्वारा चोरिन्छ। माई मनी वाज स्टोलन बाई डैकोड्स। यसरी माई मनी वाज स्टोलन बाई डैकोड्स डाकाहरूद्वारा मेरो पैसा चोरियो। अब यसलाई हामी अथवा माई मनी वाज स्टोलन मात्रै पनि भन्न सकिन्छ। माई MONEY मनी WAS वाज STOLEN स्टोलन यो चाहिँ PV मेरो पैसा चोरिएको छ। चोर्ने बित्तिकै मानिसले चोर्ने हो, डाकाले चोर्ने हो, भैँसीले पशुपन्छीले चोर्दैन। त्यसो भएको हुनाले बाई डैकोड्स नराखे पनि हुन्छ। बाई DACOITS डैकोड्स नराखे पनि हुन्छ, नराखे पनि हुन्छ। यसरी चाहिँ हामी एक्टिभबाट पेसिभमा चाहिँ लैजान सक्छौँ होइन। अब माई मनी वाज स्टोलन PVमा माई मनी वाज स्टोलन मेरो पैसा चोरिएको थियो, यति मात्रै पनि वाक्य चाहिँ पुरा हुन्छ।
दे प्लेड अ भलिबल भनेर पनि हामी देख्न सक्छौँ। तिनीहरूले एउटा भलिबल चाहिँ के गरे खेले। अब धेरै देखेर पनि काम छैन। अब यसरी एक्टिभ एन्ड पेसिभमा जाँदाखेरि सी केप्ट सम गोल्ड रिङ्स SHECKEPT kept SOME some GOLD gold RINGS rings AV एक्टिभ भोइस भयो। सी केप्ट उहाँले चाहिँ राख्नुभयो सम गोल्ड रिङ्स केही चाहिँ सुनका औँठीहरू अथवा रिङहरू चाहिँ उहाँले राख्नुभयो। पेसिभमा सम गोल्ड रिङलाई के गर्नु पऱ्यो सब्जेक्ट बनाउनु पऱ्यो SOME सम GOLD gold RINGS some gold rings where WERE KEPT kept by HER her यो के भयो PV पेसिभ भोइस भयो। एक नम्बर वाक्यमा चाहिँ के छ भन्दाखेरि सी केप्ट सम गोल्ड रिङ्स छ भने सम गोल्ड रिङ्स वेयर केप्ट बाई हर 2 नम्बर वाक्यमा छ सी केप्ट सम गोल्ड रिङ्स तिनीहरूले चाहिँ केही औँठीहरू राखिन्। केइपी किप V1 केइपिटी केप्ट V2 V3 त्यही नै हो। अब यसमा सीले सक्रिय भएर काम गरेको छ त्यसैले एक्टिभ भोइस भयो। 2 नम्बरमा सम गोल्ड रिङ्स केही सुनका औँठीहरू वेयर केप्ट राखिएका थिए बाई हर उनीद्वारा। सम गोल्ड रिङ्स उपर हरद्वारा काम भएको छ। सम गोल्ड रिङ्सले आफै काम गर्दैन त्यसैले यो चाहिँ 2 नम्बर वाक्य के हो त पेसिभ भोइस हो। सम गोल्ड रिङ्स वेयर केप्ट बाई हर उनीद्वारा केही सुनका औँठीहरू राखिएका छन्। Thank you very much for watching this video. I would stop my class today and see you